दर्शकबिन स्याङ्जा चापाकोटमा जन्मिएका गायक श्याम राणालाई पछिल्लो समय धेरै दर्शकहरूले माया बढाउँदै श्याम राणाको बारेमा धेरै कुरा जान्न चाहेकै कारण हामी श्याम राणाको घरमै पुगेर श्याम राणाको बाल्यकालदेखिका कुराहरू तपाईँ माझमा ल्याउने कोसिस गरेका छौँ। घाँस काट्न जाँदा यताउता जाँदाखेरि खुब चिच्चे चिच्चे गीत गाउनुहुन्थ्यो, गीत गाउँथे, नाच्थे। अब हुने पात चिल्लो पात गरेर नहुने पात फुस्रो पात भन्छ नि त, भन्दा हुने त्यस्तो रहेछ र पो त्यस्तो त्यस्तै लक्षण देखाएको के अहिले लक्षण देखाएको त्यस्तै नै हुँदै गयो। र श्याम राणाको दिदीहरूसँगै श्रीमती आमा र भाउजूको समेत अन्तर्वार्ता तपाईँ माझमा राखिसकेका छौँ। आज भने श्याम राणा जन्मिएको घर तपाईँहरूमा पहिलोपटक देखाउने कोसिस गरेका छौँ। चापाकोट नगरपालिकामै रहेको यो श्याम राणाको घर चापाकोट बजारदेखि केही किलोमिटर माथि पर्दो रहेछ। यही स्थानले श्याम राणालाई कलाकार बनाएको थियो अनि अहिले उनले नेपाली लोकदोहोरी क्षेत्रमा यसरी धेरै दर्शकहरूको माया पाउँदै आएका छन्। उनको बाल्य अवस्थादेखि परिवारको कुरा गर्दा साँच्चै मिलेको उदाहरणीय मिलेको परिवार देख्यौँ हामीले पनि। श्याम राणाको बुवा र दाजु लाहुरेबाट रिटायर भइसकेपछि पनि अहिले श्याम राणाको दाजुले ब्याङ्कमा जागिर गर्नुहुँदो रहेछ। त्यस्तै बुवा पनि डक्टर भएको कारण गाउँ वरपर कोही बिरामी भइहाल्यो भने घरमै पुगेर उपचार गर्ने कुरा हामीले श्याम राणाको घरमै पुगेर थाहा पाएका थियौँ। भिडियो चाहिँ गाउँतिर घर डाउनलोड गरेर ल्याएर हेर्नुहुन्छ, अरू ल्याएर देखाइदिन्छ मोबाइलमा, के अरे ठुल्छोराले ल्याउँछ, ठुल्छोराले लिएर आउँछ। कस्तो लाग्छ हेर्दाखेरि? रमाइलो लाग्छ, हेरिरहने जस्तो लाग्छ, अनि भोक लाग पनि भोक सोक मेटिन्छ, त्यहाँ हेरिरहनु मन लाग्छ। त्यस्तै श्याम राणाको श्रीमती इशा राणा अहिले चापाकोट नगरपालिकाको उपमेयर भएको कुरा सबैलाई थाहा नै छ भने यसभन्दा अगाडि पनि चापाकोट नगरपालिकाको कार्यपालिका सदस्य हुनुहुँदो रहेछ इशा राणा। कति मिलेर बस्नु भएको त छोराहरू है, अहिलेसम्म नछुट्टिनु राम्रै छ। 20 वर्ष भएछ बिहे गरेको ठुलो छोराले, छोरा पनि जवान, नाति पनि जवान भएको छ, पलाटी पनि देखिसकेँ मैले छोरीपट्टि आएर, दुईवटा नातिनी एउटा नाति पलाती, दुईवटा पलात्नी दुई एउटा पलाती, तिनवटा देखेँ नातिपट्टि आएर। श्याम सरको पनि छिटै पलाएर देख्न पाइयोस् भन्ने सोच्नु भएको छ? सोचेको थियौँ के अरे, छोरी छ 7 वर्ष, ए नाइँ ठुलो छोराको भनौँ न होइन, ठुलो छोराको अब बिहा गर्ने बेला हुँदा पहिला भर्ती हुने उतै पोखरातिर बस्छ। केमा भर्ती गराउने सोच्नु भएको छ? ए मलायमा गरेँ, उता के हो मलाई भर्ती हुने अरे। एकचोटि श्याम राणा सरले काठमाडौँ लिएर जानु कस्तो लाग्यो त? काठमाडौँ रमाइलो लाग्यो, रमाइलो लाग्यो, ए रमाइलो लाग्यो। त्यो के अरे शरण कुमारले त्यो बाबामालाई घुमाउँदा झन् घुमायो, सबै मन्दिर मन्दिर घुमायो, घुम्यौँ रमाइलो लाग्यो। पशुपतिर पनि जानुभयो? गएको है, गएको। खुब माया गर्नुहुन्छ है छोराले आमाले? गर्छ गर्छ, आनन्दै छ, खुसी नै छ, माया नै गर्छ सबै सधैँभरि यस्तै खुसी। छोराछोरी सबैले राम्रै गर्छ। छोरी चाहिँ कति मिल्छ? तिनवटा, तिनवटा छोरी, तिनवटा छोरी, दुवै छोरा, दुई भाइ छोरा र तिन बहिनी छोरीलाई जन्म दिएकी श्याम राणाको आमा अझै पनि हँसिली अनि फुर्तिली र हामी गएपछि निकै नै खुसी भएको पाउन सकिन्थ्यो। घरमा गाई भैँसी बाख्रा खेती किसानी गर्दै श्याम राणाको बुवा आमासँगै जागिरे बाहेक अन्य परिवारको दिनचर्याहरू यसरी नै बित्दो रहेछ। घरमा के पाल्नु भएको छ त? पाल्नु भैँसी छ, गाई छ, बाख्रा छ, कुखुरा छ। भैँसी कतिवटा खान्? दुईवटा छ भैँसी, गाई गाई दुईवटा छ, बाख्रा 9-10 वटा छ, कुखुरा छ, घाँस काटिन्छ, खेतबारी माहारा गइन्छ, खेतबारी पनि छ, खेतमा यता खेत्रा सब खेत्रा लाएर कज्याउने हो। अनि उसको पर्माको हो कि पर्मा जाने कि नै परेश्वर गएन, हामीले पैसा दिएर पैसा दिएर कज्याउने। कति छ खेत?
छ दुई तीन हलको मेलो छ तीन हलको बारी पनि धेरै छ बारी पनि छ तीन चार हलको मेलो छ सबै पैसा दिएर पजे हुन्छ हामी जान भ्याइँदैन जहाँ पुग्यो कि त्यही रमाइलो गरिहाल्ने कलाकार श्याम राणाको बाल्यकालदेखि गायक बन्ने सपनालाई सजाएर होला उनले अध्ययन गर्नकै लागि भनेर काठमाडौँ आए अनि अध्ययनसँगै गायन यात्रालाई पनि निरन्तरता दिँदै जाँदा अहिले यहाँसम्म आएको पाउन सकिन्छ बुवा अनि दाजु लाहोरी हुँदा पनि श्याम राणालाई भर्ती किन गराउनु भएन अथवा किन यसतिर मन गर्नु भएन भनेर हामीहरूले आमालाई सोध्ने क्रम आमाले हामीलाई यस्तो भन्नुभएको थियो ठुलो छोरो भर्ती हुनु गएको सानो छोरालाई चाहिँ पठाउनु भएन कहिले आफ्नो खुसीले त भर्ती भयो आफ्नो खुसीले कलाकार भयो कहिले जा भन्नुभयो कि भएन भर्ती हुनलाई भनिएन म त पढ्दै थियो क्या त्यो पढ्दै सानैबाट पढ्दा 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 त्यति काठमाडौँतिर पढ्ने त्यतै पढ्दा पढ्दा कलाकार भयो नेपालमा रहेका धेरै लोकदोहोरी कलाकारहरूमध्ये यही स्याङ्जाको माटोले धेरै कलाकारहरूलाई जन्माएको माटो पनि यही स्याङ्जाको माटो नै हो अहिले पछिल्लो समय धेरै दर्शकले रुचाएका गायक श्याम राणालाई समेत जन्म दिएको थियो यही स्याङ्जाको माटोले आज हामीले उनी गायक श्याम राणाको घरमा पुग्ने बित्तिकै श्याम राणाको आमासँग बसेर केही अनौपचारिक रूपमा कुराकानी गरेका छौँ सो कुराकानी तपाईँसम्म चाहिँ राख्न चाहन्छौँ अन्तिमसम्म हेरेर तपाईँले श्याम राणालाई अथवा श्याम राणाको आमालाई र श्याम राणाको यो घर देखिसकेपछि तपाईँको आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तल रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला ए आमा हजुरको छोरा कलाकार ए अन्त त उसमा कति हेर्छौँ कति हेर्छौँ अब घर घरै आउँछ हजुर घर घरै आउँछ घर परिवार सबै इन्टरभ्यू लिन आउँछ सबै फोटो खिचेर लैजान्छ आमा भने के होला र के भनेको होला भन्थ्यो अहिले साँच्चै नै अलिअलि याद आयो कि मलाई त याद आयो अनि यस्तो होला भन्ने उठिनँ अहिले छोरा कलाकारै भयो राम्रै भयो मलाई आनन्दै लाग्छ खुसी नै लाग्छ रमाइलो लाग्छ त्यस्तै काम परेको बेला आउनु छ किन त आउँछ त्यसपछि पूजाहरू हुँदाखेरि दसैँ तिहारमा आउँछ आफ्नो छोरालाई त सधैँभरि आइदिनुहुन्थ्यो जस्तो लाग्छ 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 सबैलाई लाग्छ उसमा बालापनमा चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ बालापनमा चाहिँ जस्तो एकदमै के सोझो हुनुहुन्थ्यो धेरै सोझै थियो राम्रै छ मेरो छोराछोरी सबै सोझै राम्रै नै हो आनन्दै लाग्छ खुसी नै छ छोराछोरी खुसी नै छ आनन्दै छ घाँस काट्न जाँदा यताउता जाँदाखेरि खुब चिच्चे चिच्चे गीत गाउनुहुन्थ्यो गीत गाउँथे नाच्थे अब हुने पात चिल्लो पात गरेर नहुने पात खुस्रो पात भन्छ नि त भन्दा हुने त्यस्तो रहेछ र पो त्यस्तो त्यस्तै लक्षण देखाएको के अहिले लक्षण देखाएको त्यस्तै नै हुँदै गयो अनि फोन गरेर के भन्नुहुन्छ आमा के गर्नुभएको छ कसो गर्नुभएको छ सन्चै छ आमा भन्छ सबै सन्चै छ राम्रै छ भन्छ भिडियो चाहिँ गाउँतिर गएर डाउनलोड गरेर ल्याएर हेर्नुहुन्छ अरू ल्याएर देखाइदिन्छ मोबाइलमा के अरे ठुल्छोराले ल्याउँछ ठुल्छोराले लिएर आउँछ कस्तो लाग्छ हेर्दाखेरि रमाइलो लाग्छ हेरिरहँ जस्तो लाग्छ अनि भोक लागे पनि भोकसोक मेटिन्छ त हेरिरहनु मन लाग्छ खुसी लाग्छ है हजुर अब चाहिँ छोरो कस्तो भइदियो के भइदियो हुन्थ्यो जस्तो लाग्छ अझै माथि माथि गइदियो हुन्थ्यो जस्तो लाग्छ माथि हुनुहुन्थ्यो जस्तो लाग्छ राम्रै छ हाम्रो आशीर्वादले हुँदै हुँदै गएको छ बाटामा हिँड्दाखेरि के भन्छन् त हजुरलाई देख्ने मान्छेहरूले श्याम राणाको आमा भन्छन् आमा भन्छन् सबैले नमस्कार गर्छन् सबैले श्याम राणाको आमा भन्छन् सबैले नमस्कार गर्छन् है खुसी लाग्छ खुसी लाग्छ छोराले गर्दाखेरि यसरी चिनिन पाएँ छोराको नामबाट हो है श्याम राणाको आमा हुन्छ सबैले नमस्कार गरेकै हुन्छ ए हजुरको छोराले यसरी देख्यौँ राम्रो छ रमाइलो लाग्यो खुसी लाग्यो हामीलाई त आनन्द लाग्यो भन्छ ठुलो छोरो भर्ती हुनु गएको सानो छोरालाई चाहिँ पठाउनु भएन कहिले आफ्नो खुसीले त भर्ती भयो आफ्नो खुसीले कलाकार भयो कहिले जा भन्नुभयो कि भएन भर्ती हुनलाई
भन्निएन म त पढ्दै थियो के त्यो पढ्दै सानैबाट पढ्दा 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 त्यति काठमाडौँतिर पढ्ने त्यतै पढ्दा पढ्दा बलकार भयो अनि घरमा के पाल्नु भएको छ त पाल्न भैँसी छ गाई छ बाख्रा छ कुखुरा छ भैँसी कतिवटा दुईवटा छ भैँसी गाई दुईवटा छ बाख्रा नौ दसवटा छ कुखुरा छ घाँस काटिन्छ खेतबारी माहारा गइन्छ खेतबारी पनि छ खेतमा यता खेत्रा सो खेत्रा लाएर कज्याउने हो अनि उसको पर्माको हो कि पर्मा जाने कि नै परुसर गएन हामीले पैसा दिएर कज्याउने कति छ खेत छ दुई तिन हलको मेलो छ तिन हलको मेलो छ बारी पनि धेरै छ बारी पनि छ तिन चार हलको मेलो छ सबै पैसा दिएर कज्याउने हामी जान भ्याइँदैन कति मिलेर बस्नु भएको त छोराहरू है अहिलेसम्म नछुट्टिनु भएको राम्रै छ बिस वर्ष भए चाहिँ बिहे गरेको ठुलो छोराले भयो छोरा पनि जवान नाति पनि जवान भएको छ पलाटी पनि देखिसकेँ मैले छोरीपट्टि आएर दुईवटा नातिनी एउटा नाति के पलाती दुईवटा पलात्ने दुई एउटा पलाती तिनवटा देखेँ नातिपट्टि आएर श्याम सरको पनि छिटै पलाती देख्न पाइयोस् भन्ने सोच्नु भएको छ सोचेको थियौँ के अरे छोरी छ सात वर्षको ए नै नै ठुलो छोराको भनौँ न होइन ठुलो छोराको अब बिहा गर्ने बेला भन्दा पहिला भर्ती हो नि उतै पोखरातिर बसेको केमा भर्ती गरेर सोच्नु भएको छ ए मलायमा गरेँ उता के हो मलाय भर्ती हुने अर्के एकचोटि श्याम राणा सरले काठमाडौँ लिएर जानु कस्तो लाग्यो त काठमाडौँ रमाइलो लाग्यो रमाइलो लाग्यो ए रमाइलो लाग्यो त्यो के अरे शरण कुमारले के बामालाई घुमाउँदा झन् घुमायो सबै मन्दिर मन्दिर घुमायो घुम्यौँ रमाइलो लाग्यो पशुपतिर पनि जानुभयो गएको है गएको खुब माया गर्नुहुन्छ है छोराहरूले आमालाई गर्छ गर्छ आनन्दै छ खुसी नै छ माया नै गर्छ सबै सधैँभरि यस्तै खुसी हुनु होला छोराछोरी सबैले राम्रै गर्छ छोरी चाहिँ कति नि हजुर तिनवटा छोरी तिनवटा छोरी दुवै छोरा तिनवटा छोरी कहाँ कहाँ बिहा भएको छ एउटा उता बारिकुनतिर नजिक नजिकै छ दुई बहिनी तल फाँटा छ सन्टुटा ए नजिक नजिकै हो